मैं लेकर धेरे अंतर्वाद है अब विवाद में पर्या अब अस्त सैतागिरी को मैं अंतर्वाद ली वहाँ को सांसद पद गए अब मैं के भन्छु दर्शकहरूले जुन किसिमको टिका टिप्पणी गर्नुभएको छ म त्यसलाई स्यालुट गर्न चाहन्छु तर म के भन्छु भन्दाखेरि जुन अन्तर्वार्ता मैले लिइरहेको छु दुर्गेशजीले जसरी गीत गाइरहनु भएको छ मैले तपाईँले गाएको गीत लाइभमा ठिक छैन भने मैले किन भन्ने होइन म प्रतिवर्ष गर्नु सक्छु तर मैले के सोचेँ भन्दाखेरि दुर्गेशजीले राम्रो गीत गाइरहनु भएको थियो उहाँको गीत त लयमा बगिरहेको थियो कार्यक्रम लयमा बगिरहेको थियो मैले तपाईँले गाएको गीत गलत भयो गलत मान्छेको भनेर त्यो कार्यक्रममै मैले उहाँलाई कसरी चाहिँ हरेसमेन्ट गर्नु होइन अब यो मुद्दा सेलाउँदैन तपाईँ ढुक्क हुनुहोस् नवराज विक लगाए छजनाको जसरी हत्या गरियो नि अमानवीय किसिमले आज जाति छुवाछुतको अन्त्य भएको छैन हाम्रो देशमा तर खोइ त त्यसको प्रत्यावर्ति दिन सकेको राज्यले राज्यको दायित्व होइन त्यसैले दोषीलाई कारवाही गर्ने कुरामा कुनै पनि हालतमा अब यो मुद्दा ओझेलमा पर्दैन एउटा पश्चिम रुकुम काण्ड तपाईँहरूले सबैलाई थाहा छ राष्ट्रिय बहस बन्यो र राष्ट्रिय कलाकार समूहले चाहिँ पीडितहरूलाई एउटा रकम सङ्कलन गरेर आज हस्तान्तरण गर्ने कार्यक्रम थियो त्यसमा म आइपुगेँ मदन किशोर श्रेष्ठ हामी सबैले 5,00,000 रकम र मैले 10,000 थपेर 5,10,000 रकम आज हस्तान्तरण गरियो अनि त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको विवाद समाधानका उपायहरू के हुन सक्छन् भन्ने बारेमा जसरी अहिले पछिल्लो समय सत्तारूढ दल देशको शक्तिशाली पार्टी बहुमतको सरकार बनाएको पार्टी आज विभाजनको सङ्घारमा पुगिरहेको अवस्थामा योबाट कसरी मुलुकमा आजको दिनमा राजनीति स्थायित्व हुनसक्छ अथवा स्थिर सरकार बन्न सक्छ किनभने केपी शर्मा ओलीको नेतृत्व सरकारसँग जुन बहुमत छ पार्टीभित्रको आन्तरिक कलहले द्वन्द्वले गर्दाखेरि कतै मुलुकमा सङ्कट आउँछ कि भनेर आज हामीले नेपाल कम्युनिस्ट पार्टीका नेतालाई बोलाएर अब नेपाल कम्युनिस्ट पार्टी फुटबाट कसरी बच्छ भन्ने बारेमा बहस गऱ्यौँ उहाँले अब पार्टी फुट्दैन मैले थापाले प्रश्न भन्नुभयो पार्टी एक भएर जान्छ अब स्थायी समितिको बैठकमा केपी शर्मा ओली र प्रचण्डको बिचमा कुरा मिल्छ र पार्टी एकता सहमति र सहकार्यमा जान्छ भनेर भन्नुभयो त्यसले गर्दाखेरि एउटा उत्साह पनि आएको छ किनभने कुनै पनि पोलिटिकल पार्टी फुट्नअन्न भन्छु म जुट्नुपर्छ किनभने अब हाम्रो देशमा लोकतन्त्र र विधिको शासन र कानुन राज्यको कुरा गरिरहँदाखेरि कुनै पोलिटिकल पार्टी फुट्यो भने लोकतन्त्र कमजोर हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन्छ त्यसरी मेरो चाहना छ सत्तारूढ दल पनि फुट्नु हुँदैन प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड र माधव कुमार नेपालको बिचमा एउटा सहमति हुनुपर्छ मैले बारम्बार भनेको छु त्यो सहमतिको सूत्र भनेको अहिलेको अवस्थामा शक्ति सङ्घर्षको लागि होइन पदको लागि होइन देश बनाउने कुरामा हो देशमा एउटा आर्थिक विकास समृद्धशाली सम्पन्न नेपाल बनाउने कुरामा हो आज हाम्रो देशमा राष्ट्रिय विपत्ति परेको छ बाढी पहिरो गइरहेछ मान्छेहरू रोइरहेछन् कराइरहेछन् उद्धार हुन सकेका छैन रात चाहिँ पाएका छैन जनताले नेताहरू झगडा गरेर बालोटारमा बसेँ खुमलटारमा बसेँ त्यो गलत हुन्छ म प्रचण्ड केपी शर्मा ओली र माधवमा नेपाललाई भन्न चाहन्छु अब जनतालाई पीडा परेको छ पीडामा साथ दिनु समस्या समाधान गर्नतिर लाग्नुहोस् आज बाढी पहिरोबाट जनधनको क्षति भएको छ त्यतातिर कसरी समाधान गर्न सकिन्छ कसरी उद्धार कोभिडको पनि फेरि अहिले म भन्दैछु कोरोनाको कुरा गर्नुहुन्छ नि पछिल्लो समय काठमाडौँ उपत्यकामै जोखिममा गइसक्यो सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ सुरक्षा निकायहरू आज जोखिमबाट तपाईँको त्रासमा छन् किन भन्दाखेरि सङ्क्रमण सुरक्षा कर्मीहरूमा बढेको छ नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेनामा किन बढिरहेछ सुरक्षाकर्मीहरूले यस्तो अवस्थामा पनि जोखिम मोलेर जुन काम गरिरहेछन् म स्यालुट गर्न चाहन्छु सुरक्षाकर्मीहरूलाई सुरक्षाकर्मीहरूको भूमिका महत्त्वपूर्ण छ किन भन्दाखेरि सुरक्षाको प्रत्यावधि दिएर कोरोनाको बारेमा कोभिड-19 को बारेमा हामीले जसरी बहस गरिरहेका छौँ हाम्रो देशमा सुरक्षाकर्मीले खेलेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु त्यसैले गर्दा सुरक्षाकर्मीहरूको सङ्क्रमितको सङ्ख्या हत्तै बढ्यो किन बढ्यो भोलि काठमाडौँमा असनमा तपाईँलाई थाहा छ सावधानी अप्नाइएको छैन सावधानी नअपनाउँदाखेरि समस्या आएको छ म असनको चाहिँ अन द स्पटमा गएर त्यहाँको रिपोर्टिङ पनि मैले गरेँ त्यहाँको वातावरणको बारेमा पनि मैले हेरेँ मान्छेहरूको आवाजावत यति बढिरहेछ हुल बढिरहेछ भिड बढिरहेछ अनि खोइ सामाजिक दूरी खोइ सावधानी त्यसैले गर्दाखेरि राज्यको दायित्व भनेको त अहिले त कोरोनाबाट कसरी समाजलाई छ नि यो देशलाई बचाउने उन्मुक्ति दिने त्यतातिर लाग्न पर्ने बेलामा शीर्ष नेताहरू बालुवाटारमा बसेर झगडा गरेर बस्ने प्रधानमन्त्री केपी शर्मा ओलीले झगडा गर्ने हो अहिले प्रचण्डले झगडा गर्ने हो अहिले नजिकैको तपाईँको कोरोनाको चाहिँ असममा बुझ्न जानुभएछ
पीडितको देशभरि बाढी पीडित जनताको बारेमा प्रत्येक दिन बिहान रेडियोमा बेलुका टेलिभिजनमा बोलिरहेको छु। मैले विज्ञहरूसँग अन्तर्वार्ता लिइरहेको छु, सरकारका मन्त्रीहरूसँग अन्तर्वार्ता लिइरहेको छु, मैले प्रधानमन्त्रीसँग चाहिँ कुराकानी गरिरहेको छु इन्फर्मली, किन भन्दाखेरि शीर्ष नेताहरूलाई मैले भनिरहेको छु अहिले सबभन्दा ठुलो कुरा बाढी पीडित जनताको समस्या हो क्या। बाढी पीडित जनताहरू यतिखेर यति पीडामा छन्, बिचल्लीमा परेका छन्, खाना पाएको छैन, उद्धार छैन, काहीँ सरकारको ध्यान जाँदैन, स्थानीय तहको सरकार के हेरेर बसेका छ, प्रदेश सरकार के हेरेर बसेका छ, सङ्घीय सरकार के हेरेर बसेका छ। मेरो त आग्रह छ प्रधानमन्त्रीलाई, अस्ति चाहिँ मैले अलिक खरो रूपमा बोलिसकेपछि धेरै टिका टिप्पणी भयो, मैले के भनिरहेको छु भन्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्रीको दायित्व र जिम्मेवारी भनेको जनतालाई कोरोनाबाट पनि बचाउने, जनतालाई सुरक्षित राख्ने र बाढी पहिरोबाट पीडित जनतालाई तत्काल राहत दिने र उद्धार गर्ने, उनीहरूलाई बचाउने, उनीहरूलाई चाहिँ आज जनताहरू घर नपाएर आज स्कुलमा बसिरहेछन्, उनीहरूको लागि पुनरुत्थानको कार्यक्रमहरू ल्याउने, पुनरुत्थान गर्नु परेन, उनीहरूलाई बसोबास गराउनु परेन, त्यति ध्यान दिनुपर्छ। नवराज विकको बारेमा सबभन्दा पहिलो बहस गर्ने पत्रकारै म हुँ, रिपोर्टर्स क्लबमा होस् अथवा प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम होस् अथवा नेपाली बहसमा होस्, नवराज विकको जसरी पश्चिम रुकुममा चाहिँ हत्या भइसकेपछि, नरसंहार भइसकेपछि मैले अन्तर्वार्ता लिएर त्यहाँको पर्दाफास गरेको हुँ, त्यहाँको को चाहिँ सहभागी थियो, कसले गरेँ भनेर मैले त्यहाँको चाहिँ एकदम वास्तविकता उजागर गर्ने मान्छे हो। त्यहाँको मान्छेसँग मैले टेलिफोनमा कुराकानी गरेँ, अन द स्पोटमा चाहिँ हाम्रो मान्छेहरू गए, हाम्रो टेलिभिजन च्यानल गयो, प्राइम टाइम्स गयो, त्यहाँ खोजी नीति गरेर रुकुममा पुग्यो, त्यसले गर्दाखेरि हामीले गहिरोमै गएर त्यहाँको वास्तविकता पत्ता लगाएर दोषीलाई कडा कारवाही गर्नुपर्छ। म त सडकमा धेरै पटक गएको छु, मैले सडकमा गएर नवराज विकको हत्यारालाई कडा कारवाही गर्नुपर्छ भनेर भनेको छु, छजनालाई जसरी नरसंहार गरियो अमानवीय किसिमले, कति दर्शकहरूलाई त थाहा पनि छैन होला नवराजको केस के भइरहेछ भन्ने कुरा, होइन नवराजको केसमा हेर्नुहोस् होइन, अब यो मुद्दा सेलाउँदैन, तपाईँ ढुक्क हुनुहोस्, नवराज विक लगाए छजनाको जसरी हत्या गरियो नि अमानवीय किसिमले, आज जाति छुवाछुतको अन्त्य भएको छैन हाम्रो देशमा, तर खोइ त त्यसको प्रत्यावृत्ति दिन सकेको राज्यले, राज्यको दायित्व होइन, त्यसैले दोषीलाई कारवाही गर्ने कुरामा कुनै पनि हालतमा अब यो मुद्दा ओझेलमा पर्दैन, दोषीलाई उम्काउन कसैले सक्दैन, दोषी कारवाहीमा पर्छ। हजुर, यो त भयो तपाईँको सम्पूर्ण यो जातीय कुरा र देशको कुरा, तपाईँको टेलिभिजनको अन्तर्वार्ताहरू यति बेला चर्चामा छन् धेरै, अब रजतपट अङ्कलले लिएको अन्तर्वार्ताहरू पनि चर्चामा थियो, सँगसँगै उहाँले फेरि टेलिभिजन छोड्नु भएछ, रिजन के थियो, एकदम प्रेसर थियो कि केही छैन, केही छैन, उहाँको र मेरो राम्रो सम्बन्ध छ, त्यसैले गर्दा टेलिभिजनमा आउने जाने भइरहन्छ, प्रकाश सुवेदीजीसँग मेरो लामो सहकारी हो, त्यसैले गर्दाखेरि उहाँको र मेरो आत्मीयता छ, मित्रवत सम्बन्ध छ, हामी एक आपसँग कुराकानी गर्छौँ, म प्रत्येक दिन उहाँसँग टेलिफोनमा कुरा गरिरहन्छु, त्यसैले गर्दाखेरि प्राइम टाइम टेलिभिजन भनेको सबैको हो, तपाईँको नि हो, जनताको हो, 3 करोड नेपाली जनताको टेलिभिजन हो, त्यहाँ चाहिँ प्रकाशिसकेपछि के चर्चा भइरहने होइन, कलाकारको चर्चा हुन्छ, जसको पनि चर्चा हुन्छ नेपालमा, अब म त्यतातिर जान चाहन्न, मैले धमलाको हमला सो सुरु गरिसकेपछि सबभन्दा बढी चर्चा त कलाकारको भयो नि त, मैले लिएको अन्तर्वार्ता त्यहाँबाट चर्चा भएको नि त, रेखा थापाको पहिलो अन्तर्वार्ता, ज्योति मगरको अन्तर्वार्ता, ऋचा शर्माको अन्तर्वार्ता, होइन निकै चर्चा आयो, मेरो भनाइ के भन्दाखेरि पत्रकारिता भनेको किन र केका लागि, चर्चा पनि फेरि कस्तो प्रकारको चर्चा भन्ने हुन्छ नि त, एउटा राम्रो पोजिटिभ त भयो होला साथमा त्यसले कन्ट्रोभर्सी पनि निम्त्यायो नि त, होइन सुन्नु, चर्चा का पछाडि सकारात्मक पनि हुन्छ नकारात्मक पनि दुवै हुन्छ, विवाद पनि पर्छ, प्रशंसा पनि बटाउन सक्छ मान्छे, अन्तर्वार्ताकारहरूले प्रशंसा पनि पाउँछन्, विरोध पनि हुन्छ। अब मैले भरे बेलुका 8 बजे एउटा अन्तर्वार्ता लिएको छु, त्यो अन्तर्वार्ताको मैले धेरै चर्चा पनि हुन्छ, विवाद पनि हुन्छ, म अहिले त खुलासा गर्न चाहन्छु कि मेरो काम भनेको अन्तर्वार्ता लिनु, पछिल्लो चाहिँ लिनुभएको दुर्गेशको अन्तर्वार्ता चाहिँ एकदम धेरै आलोचित बन्यो होइन, त्यसमा तपाईँलाई पनि जोडिएको छ गीतको कुरामा लिएर होइन, दुर्गेश थापाजी मेरो चाहिँ मित्र हो, कलाकार हो, राम्रो गायक हो, मोडल हो, होइन अब उहाँले गीत गाउनुभयो, मैले गाउनुभयो, तर उहाँको कमजोरी थियो, अब एडिट गर्ने पर्सनले एडिट पनि गर्न सक्नुहुन्थ्यो नि त, त्यो कलाकारको लाइभमा कसरी गरौँ, कलाकारको कमजोरी प्रसारणमा कसरी गरौँ, सँगै अनि दाइले ऋषि दाइले चाहिँ अनि
तपाईले त्यो जुन अन्तर्वार्ता भइरहँदाखेरि हैन स्वर सम्राट नारायण गोपालको गीत गाएर गाउने भन्दाखेरि भक्तराजको गीत गाउँदाखेरि तपाईले किन सच्चाई दिनु भएन भनेर प्रश्न आइराछ होइन प्रति प्रश्न किन गर्नु भएन भन्ने चाहिँ दर्शक हैन दर्शकहरु ऋषि धमलाला पनि नआएको हो कि गीत भन्ने प्रश्न हैन अहिले म भन्छु दर्शकहरुले जुन किसिमको टिका टिप्पणी गर्नुभएको छ म त्यसलाई स्यालुट गर्न चाहन्छु तर म के भन्छु भन्दाखेरि जुन अन्तर्वार्ता मैले लिइरहेको छु दुर्गेशजीले जसरी गीत गाइरहनु भएको छ मैले तपाईँले गाएको गीत लाइभमा ठिक छैन भने मैले किन भन्ने तपाईँको कर्तव्य होइन नि त होइन म प्रतिवर्ष गर्नु सक्छु तर मैले के सोच्छु भन्दाखेरि दुर्गेशजीले राम्रो गीत गाइरहनु भएको थियो उहाँको गीत त लयमा बगिरहेको थियो कार्यक्रम लयमा बगिरहेको थियो मैले तपाईँले गाएको गीत गलत भयो गलत मान्छेको भनेर त्यो कार्यक्रममै मैले उहाँलाई कसरी चाहिँ हरेसमेन्ट गरेँ होइन म भन्छु दुर्गेशजीले गीत राम्रो गाउनुहुन्छ अब उहाँले हेर्नुहोस् मान्छेको जीवनमा छ नि सुन्नुहोस् है तपाईँ के मान्नुहोस् भने सबै मान्छे सबै कुरामा पोख्त हुँदैन दुर्गेशजीलाई गायकलाई छ नि सबै मान्छेको गायकहरूको गीत चाहिँ आउँछ कण्ठ हुन्छ भन्ने पनि छैन कण्ठ तर यहाँ त तपाईँको स्वर सम्राट नारायण गोपालको गीत भनेर तपाईँको भक्तराजको गीत चाहिँ गाइयो नि त होइन स्वर सम्राट नारायण गोपाल त मलाई मनपर्ने कलाकार हो मैले जीवनमा स्वर सम्राट चाहिँ नारायण गोपालको बारेमा धेरै टिका टिप्पणी चाहिँ पोजिटिभली गर्नुपर्छ भन्छु है म स्वर सम्राट नारायण गोपाल भनेको हामी सबै नेपालीको एउटा मुटु र ढुकढुकी बसेको गायक हो क्या जसरी महानायक राय समाल भन्छौँ न हामी स्वर सम्राट नारायण गोपाल सिद्धि हो गायकले दुर्गेशजीले गाउनुभयो अब त्यसमा विवाद अहिले नगरौँ अहिले तपाईँहरू सबैलाई थाहा छ भन्दा पनि हामीले त तपाईँको युट्युबमा तपाईँहरूको अन्तर्वार्ता हेरिसकेपछि जति पनि कमेन्टहरू आएको छ त्यसलाई चाहिँ हामीले कमेन्ट त आइहाल्छ नि कमेन्ट आउँछ कमेन्ट सकारात्मक नकारात्मक दुइटै आउँछ त्यसलाई पोजिटिभली लिउँ हामी एउटा पोजिटिभ एनालिसिस गरौँ पोजिटिभली होइन मेरो आग्रह छ मेरो आग्रह छ अहिले म गीत गाउँदिनँ म गायक होइन दर्शकले एकदम धेरै सुन्न चाहनु भएको छैन गोपाललाई सम्मान गर्दै एउटा गीत थोरै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ स्वर सम्राट नारायण गोपाल पछिल्लो समय तपाईँले एकदमै तपाईँ इन्टरभ्यू एकदमै चर्चित छन् होइन त्यस क्रममा चाहिँ विजय साईको पनि एकदमै तपाईँले इन्टरभ्यू लिइसकेपछि एकदमै चर्चा भएको छ अनि कतिपयले चाहिँ विजय साईको कलालाई एकदमै डाउट गरेर राखेका छन् के हो भन्नुहुन्छ तपाईँ यसको बारेमा तपाईँले बुझेको त के हो जनता जान्न चाहन्छ होइन के छ भन्दाखेरि सुन्नुहोस् न कुनै पनि व्यक्तिको प्रतिभा छ भने त्यो प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ त्यसलाई पोजिटिभली हामीले लिनुपर्छ क्या विजय साईसँग जुन क्षमता छ नि त्यो क्षमतालाई हामीले नकारात्मक किसिमले टिका टिप्पणी नगरौँ क्या एउटा प्रतिभाशाली मान्छे वैज्ञानिक रूपमा अन्तर्राष्ट्रिय क्षेत्रलाई जुन च्यालेन्ज गरेर विज्ञान र प्रविधिमा उहाँले जुन किसिमको एउटा साँच्चीकै भन्यो नि अब उहाँको जुन किसिमको तीक्ष्ण बुद्धि छ क्या त्यो कुरा चाहिँ म मान्छु क्षमता छ अभूतपूर्ण क्षमता छ मैले चमत्कारी व्यक्ति भनेर घोषणा गरिदिएँ धेरैले भने ऋषि धमलालाई किन चमत्कारी व्यक्ति भन्यो विजय साईलाई भनेर टिका टिप्पणी पनि गरेँ मैले के भन्नु खोजेँ एउटा कालीकोटबाट पढेर आएर यो देशमा केही गर्छु शिक्षामा केही गर्छु शिक्षा क्षेत्रलाई व्यापक रूपमा सुधार्छु वैज्ञानिक पद्धतिमा लिएर जान्छु विज्ञान र प्रविधिको युगमा चाहिँ अब शिक्षामा पनि त्यो किसिमको एउटा लागू फर्मुला लागू गर्छु भनेर त्यो लिएर आउनु भएको छ नि त विजय साईजी हेरौँ न पहिला कमी कमजोरी कसको हुँदैन भने महात्मा गान्धीको थिएन तर उनलाई नेसनल मण्डलाको थिएन अहिलेका शीर्ष नेताहरू ट्रम्पको छैन मोदीको छैन ओलीको छैन शी जिनपिङको छैन अनि कसको छैन कमी कमजोरी म भन्छु तपाईँलाई फर्मुला सिकायो कि सिकाएन होइन मलाई त विजयजीले जहिले पनि सिकाउँछु भन्नुभयो त्यसैले मेरो तपाईँहरूलाई अनुरोध क्या हामी आलोचना गरेर समय खेर नफालौँ प्रतिभाशाली मान्छेलाई प्रशंसा गर्न सिकौँ वा वा भनौँ दुर्गेशलाई पनि भनौँ म भन्छु मैले लिएका धेरै अन्तर्वादहरू होइन अब विवादमा परेका छन् अब अस्ति सैतागिरीको मैले अन्तर्वार्ता लिएँ उहाँको सांसद पदै गयो अब मैले के गरेँ गयो नमस्कार